हाइड्रोजन गाडी दिए हाइड्रोजन गाडी दिएको गाडी स्टार्ट नहुँदैखेरि ड्राइभर हाम फालेर छ म त पुरानै गाडी चलाउँछु भनेर हिँडेपछि अब हामीले के गर्ने यस्तो ड्राइभर भेटिन्छ छिनछिनमा त्यो गाडी फेरि राखेको हुन्छ कहिले कसको गाडी चलाइराखेको हुन्छ कहिले कसको गाडी चलाइराखेको हुन्छ गाडी चलाइराखेको हुन्छ मान्छेहरूले मान्छे यो टिकाउ नै छैन के यो गाडी फेरि राख्छ यो धेरै दिनै बस्दैन नेपालको राजनीतिमा नेपालको निर्णायकत्व नेपाली जनताको हातमा राख्ने नेपालको सरकार कस्तो बनाउने कसको हुने त्यो कुरा नेपाली जनताले र खास गरी तिनका प्रतिनिधि नेपाली राजनीतिक पार्टीहरूले नेपालका राजनीतिक पार्टीहरूले गर्ने त्यो स्थिति हामी बसाउने भनेर हामीले सहमति गरेका थियौँ हिजो अस्ति नै फरक मत राखेर हामी तपाईँसँग रहेनौँ है भनेर हिँडेको आजको आजै विश्वासको मत दिन सकिएन सम्माननीय सभामुख महोदय आज इशुक खास गरी सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत माग्ने क्रममा राख्नुभएको के कुरा हेर्दाखेरि त जुवरी चल्छ कि कि हो जस्तो कुरा आयो तर अब जुआरी चलाउने धेरै मन छैन अलि कमै बोलौँ भन्ने लागेको छ उहाँ भाग्यमानी प्रधानमन्त्री हुनुहुन्छ अब दुई महिनामा दुई दुईचोटि विश्वासको मत लिने मौका प्राप्त गर्नुभएको छ वैशाख पन्ध्र बिसतिर फेरि यस्तै दिन नहोस् म कामना गर्न चाहन्छु सभामुख महोदय गाउँघरमा कहिलेकाहीँ त्यस्तो ड्राइभर भेटिन्छ छिनछिनमा त्यो गाडी फेरि राखेको हुन्छ कहिले कसको गाडी चलाइराखेको हुन्छ कहिले कसको गाडी चलाइराखेको हुन्छ गाडी चलाइराखेको हुन्छ मान्छेहरूले भन्छ यो टिकाउ नै छैन के यो गाडी फेरि राख्छ यो धेरै दिनै बस्दैन भनेर कहिलेकाहीँ त्यस्तो धेरै गाडी फेरि राख्ने ड्राइभर धेरै ठाउँको अनुभवले नयाँ गाडी दिन योग्य हुन्छ कि भन्ने लाग्छ यो चोटि राप्रपाले खास गरी सरकारमा सहभागी हुने केही थान मन्त्रालय लिएर मन्त्री हुने त्यस्तो मनसाय राखेको थिएन तर यस्तै चाहिँ गाडी फेरि राख्ने ड्राइभर तपाईँहरूको गाडी चलाउँछु भनेर आएपछि अनुभवी ड्राइभर छ भनेर गाडी पनि अब यो मेरो गाडी मैले चलाइराखेको गाडी थोत्रै भयो पुरानो भयो छोड्छु तपाईँहरूको नयाँ गाडी चलाउँछु चढ्छु हाँक्छु मेरो अनुभव छ भनेपछि लाइसेन्स भएको मान्छे दिउँ भनेर गाडी पनि कहाँ हाइड्रोजन गाडी दिए हाइड्रोजन गाडी दिएको गाडी स्टार्ट नहुँदैखेरि ड्राइभर हाम फालेर थ म त पुरानै गाडी चलाउँछु भनेर हिँडेपछि अब हामीले के गर्ने अब रापरपाको अवस्था त यस्तो भयो कि अब गाडी पनि छ चलाउने सिप पनि छ लाइसेन्स छैन कुर्नुपर्ने भयो राप्रपाले अब हाम्रो त्यो अवस्था हो धेरै कुरा भन्नु छैन प्रधानमन्त्रीजीलाई अर्को यात्राको लागि शुभकामना छ हामी अहिले असहमति राखेर रा तपाईँले बाटो फेरेपछि इमान्दारितापूर्वक त्यो रात पनि गाह्रो भयो तपाईँले बाटो फेरेपछि हामी निश्चित मान्यतामा सरकारमा गएका थियौँ निश्चित समझदारीको आधारमा सरकारमा गएका थियौँ खास गरी नेपालको राजनीतिमा नेपालको निर्णायकत्व नेपाली जनताको हातमा राख्ने नेपालको सरकार कस्तो बनाउने कसको हुने त्यो कुरा नेपाली जनताले र खास गरी तिनका प्रतिनिधि नेपाली राजनीतिक पार्टीहरूले नेपालका राजनीतिक पार्टीहरूले गर्ने त्यो तिथि हामी बसाउने भनेर हामीले सहमति गरेका थियौँ विकास सुशासन र सेवा प्रवाह जस्ता विषयहरूमा हामी एक ठाउँ बसेर काम गर्ने भनेर सहमति गरेका थियौँ तर अकारण बाटो फेर्नुभयो संसदीय व्यवस्थामा कहाँ सबै राजनीतिक दलहरू सरकारमा बस्छन् कहाँ सबै राजनीतिक दलहरू एकै ठाउँ बसेर काम गर्छन् कोही सरकारमा बस्छन् कोही प्रतिपक्षमा बस्छन् सम्माननीय प्रधानमन्त्रीलाई रहर भयो कि सबै दल लिएर हिँडौँ नीतिगत कुरामा कतिपय कुरामा लिएरै जानुपर्छ मलाई लाग्छ भोलि हामी सानै दल भए पनि हाम्रो पनि भूमिका यो संसदमा पर्छ हाम्रो पनि साथ सहयोग चाहिने दिन आउँछ तर सबैलाई सरकारमा लिएर जाने सबैलाई भागभन्डा दिएर जाने सबैलाई पद बाँडेर जाने त्यो कुरा त यो व्यवस्थाले परिकल्पना गरेको चिज होइन त्यस कारण तपाईँले बाटो मोड्नुभयो हामीलाई समेत जो सत्ताको महत्त्वपूर्ण साझेदार दल र सरकारमा महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिराखेको मानिसलाई समेत जानकारी नदिकन छुट्टै निर्णय गर्नुभयो बाटो त तपाईँले फेर्नुभयो हामी लाचार भएर सरकारमा बस्नु अनुचित ठान्यौँ नैतिकता भन्ने चिज पनि यो दुनियाँमा छ भन्ने कुरा देखाउन जरुरी थियो हामीले तपाईँ समक्ष आएर पत्याग गरेर हिँड्यौँ हामीले धोका दिएको होइन धोका तपाईँले दिनुभयो यो भोलि इतिहासमा छलफल हुने चिज हो मूल्याङ्कन हुने चिज हो म धेरै कुरा भन्न चाहन्न प्रधानमन्त्रीले रापरपालारो एमाले सरकार छोडेको कारणले अलिक काम गर्न पाइएन तर पनि यति गरियो भनेर प्रगतिको फेरिस्त प्रस्तुत गर्नुभयो त्यसमा मेरो कुनै टिप्पणी छैन तर सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँकै कार्यकालमा अरू काम पनि भयो नि ऊर्जा मन्त्रालयले चार वर्षदेखि रोकिएको पिपिए खुला गर्यो नि पन्ध्र सय मेगावाट विद्युत खरिद सम्झौता भयो तीन खरब भन्दा बेसी लगानीको बाटो खुल्यो नेपाल विद्युत प्राधिकरणलाई शिर निष्कासन गर्ने बुढी गण्डकी दुधकोशी तमोर जस्ता जलाशयुक्त आयोजनाहरूलाई कसरी अगाडि बढाउने भन्ने अवधारणाहरू तयार भयो सिम्बुवा घुन्सा जस्ता जलविद्युत आयोजनामा विदेशमा रहेका हाम्रा कामदार युवाहरूलाई उन्तिस प्रतिशत लगानी गर्न दिने भन्ने अवधारणा तयार भयो यो पनि तपाईँको कार्यकालमा भएको छ अघि हाइड्रोजन गाडीको कुरा गरेको थिएँ अस्ति प्रधानमन्त्रीले म हाइड्रोजन गाडी चढ्छु भनेर भन्नुभयो हामीले दिएको गाडी त ओर्लिहाल्नुभयो अब त्यो चढ्नु होला मेरो शुभकामना छ तर त्यसका लागि नेपालमा हाइड्रोजन नीति पनि तपाईँले नेतृत्व गर्नुभएको सरकारको ऊर्जा मन्त्रालयले प्रारम्भिक मस्यौदा पनि तयार गरिसकेको छ जसले अहिले जुन रासायनिक मलमा दिइँदै आएको अनुदान जसमा कटौती गर्ने हचुवाको भरमा कटौती गर्ने दबाब आएपछि फिर्ता लिने जे होस् फिर्ता लिनुभयो म धन्यवादै दिन चाहन्छु तर त्यो हाइड्रोजन नीति जो बनेको छ मन्त्रालयसँग माग्नुहोस् त्यसले देशभित्रै मल कारखानाको बाटो पनि खोलेको छ अब अनुदान दिएर मात्रै पुग्दैन देशभित्रै मल कारखाना स्थापनातर्फ हामी अगाडि नबढेसम्म यो समस्याको समाधान हुँदैन त्यस कारण सम्माननीय सभामुख महोदय मार्फत म मा प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु हामीले यहाँ भने जस्तो देशको अर्थतन्त्रको अवस्था सजिलो छैन यदि कुनै दिन तोकेर दुई घन्टा देशका आम नागरिक जोसुकैले पनि प्रधानमन्त्रीलाई फोन गर्न सक्ने र आफ्नो समस्या सुनाउन पाउने भन्ने कार्यक्रम राखिने हो भने आज देशको खास तस्बिर थाहा हुन्छ आज ब्याङ्क तथा वित्तीय मान्य सदस्य आफ्नो अभिव्यक्ति छोट्याउँछु सामान्य मा सभामुख मात्रै म छोट्याउँछु अर्को दिनको दुई मिनट राख्नु पर्यो हामी छिमेकी पनि हो त्यति चाहिँ अघि मलाई त्यो सात मिनट दिँदैखेरि चित्त बुझाएको थिएन अस्ति एकजना मात्रै हुँदाखेरि पाँच मिनट आठ मिनट पाउँथे यस्तो कार्यक्रममा यस्तो दिनमा चौधजना भएर आउँदाखेरि पनि सात मिनट यो के विधिले निर्धारण भयो एक दुई मिनट थप्छु धेरै लिन्न कि आज ब्याङ्क तथा वित्तीय संस्थाको अनियन्त्रित ब्याज दरको कारण देश गम्भीर सङ्कटमा छ उद्योग व्यवसायहरू गम्भीर सङ्कटमा छन् उद्योगी व्यवसायहरू पलायनु हुने अवस्थामा छन् त्यो ब्याज दर घटाउनेतर्फ सरकार अगाडि बढोस् घटाउन सकिन्छ त्यो कुनै ठुलो चिन्ताको विषय होइन आज राष्ट्र ब्याङ्कले आधार दर दुई वर्ष अगाडि सात पोइन्ट पचहत्तर थियो आज दस पोइन्ट पचहत्तर किन बनायो त्यसमाथि पनि अहिले संस्थागत रूपमा जुन पैसाहरू जम्मा भएको छ खास गरी अहिले ब्याङ्कमा जुन पचपन्न खरब बचत छ सर्वसाधारण र संस्थाहरूको भनेर भनिन्छ त्यसमा तिस खरब चाहिँ सरकारको पूर्ण नियन्त्रण भएको र सरकारको केही आंशिक लगानी भएको संस्थानहरूको छ जस्तै विद्युत प्राधिकरण दूरसञ्चार संस्थान कर्मचारी सञ्चय कोष यस्तोको मात्रै तिस खरब छ र उनीहरूले लगानी गर्नुपर्ने लोक कल्याणकारी काम गर्नुपर्ने रोजगारी सिर्जना हुने उद्योग धन्दाहरूमा लगानी गर्नुपर्ने पैसा ब्याजमा राखेर रा। नौ प्रतिशत ब्याजमा राखेर रा। कमाउने काम गरिराखेका छन् त्यसलाई मात्रै त्यो दुई वर्ष अगाडि दुई तिन प्रतिशतमा थियो त्यही ठाउँमा लगिदियो भने अहिले पनि आजको भोलि ब्याज घटाउन सकिन्छ राहत दिन सकिन्छ त्यस कारण यसतर्फ सरकारको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु अहिलेलाई हाम्रो सहयोगको जरुरत छैन सम्माननीय प्रधानमन्त्रीलाई नभए पनि हुन्छ त्यसमाथि पनि हिजो हिजोअस्ति नै फरक मत राखेर हामी तपाईँसँग रहेनौँ है भनेर हिँडेको आजको आजै विश्वासको मत दिन सकिएन धन्यवाद दस <laughs> गते तपाईँ बालुवा टारबाट किन निस्केर बालकोट जानुभएको तपाईँलाई इतिहासले सोध्छ र बालुवा टारबाट तपाईँ बालकोट किन जानुभयो बालकोटको समर्थनमा किन प्रधानमन्त्री बन्नुभयो र दुई महिना टि चाहिँ पनि समय बित्दा नबित्दै तपाईँ फेरि के भनेदेखि यो पुरानो समीकरणमा किन फर्किनु भयो प्रधानमन्त्री बन्नका निम्ति नेकपा एमाले चाहिने नेकपा एमाले लगायतका राजनीतिक दलहरूको समर्थन चाहिने नेकपा एमालेको यो चाहिँ प्रधानमन्त्रीलाई विश्वासको मत छ भन्ने प्रस्तावको पक्षमा नेकपा एमाले हाम्रो दल यो प्रस्तावको विपक्षमा उभिन्छ र नेकपा एमाले मात्रै विपक्षमा उभिने होइन सामान्य सभामुख महोदय सभामुख महोदय मार्फत सिङ्गो सदनलाई पनि यो प्रस्तावको विपक्षमा मतदान गर्नका निम्ति म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु आजको अभिव्यक्तिबाट आजको प्रस्तुतिबाट यो एहस भयो कि आउने दिनमा पनि यो सरकार राष्ट्रका साझा राष्ट्रका चुनौतीहरूको सामना गर्न खास गरिकन यो चाहिँ चिन्ताजनक अवस्थामा पुगेको अर्थतन्त्रलाई लयमा फर्काउनका निम्ति होइन संसदको अङ्कगणितमा ध्यान केन्द्रित गर्नेछ सत्तामा टिकिरहनका निम्ति ध्यान केन्द्रित गर्नेछ यसले कुनै मुलुकका लागि सकारात्मक प्रतिफल हुने खा खालका कामहरू गर्न सक्ने छैन भने राष्ट्रको इज्जतको हुर्मत लिने काम भएको छ राष्ट्रको इज्जत इज्जतदेखि अत्यन्त धरापमा परेको छ नेकपा एमाले त्यस्तो प्रकारको राष्ट्रिय सहमतिको सक्त विरुद्धमा छ नेक नेपाली जनताले त्यस्तो राष्ट्रिय सहमति चाहेका ने होइनन् नेकपा एमाले बिना राष्ट्रिय सहमति सम्भव शाम, छ कि छैन सामान्य सभामुख थियो नेकपा एमाले बिनाको राष्ट्रिय सहमति खोजिएको भनेदेखि राष्ट्रिय सहमतिको नाममा मुलुकलाई एउटा द्वन्द्वतर्फ धक्किल्ने कोसिस हो भन्ने कुरा बुझ्नु सामान्य सभा महोदय सामान्य प्रधानमन्त्रीले सदन समक्ष विश्वासको मत माग्नु भएको छ तर जस्तो परिस्थितिमा जस्तो पृष्ठभूमिबाट गुज्रिँदै आज उहाँ यो बिन्दुमा आइपुग्नु भएको छ र जसरी उहाँले विश्वासको मत मागिरहनु भएको छ सदन समक्ष सामान्य सभामा महोदय मलाई के लाग्दछ भने उहाँलाई विश्वासको मत दिन सकिने कुनै आधार र कुनै कारण देखिएन नेकपा एमाले मात्रै देखेको नभए न आधार वा कारण नदेखेको होइन सभाको मतै म नेकपा एमाले मात्रै होइन यो सम्मानित सदनका सबै मान्य सदस्यजीवहरूलाई सम्मानिय सभामुख मार्फत हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु यो सिङ्गो सदन यो प्रस्तावको विपक्षमा दृढतापूर्वक उभियोस् भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु सभाको मतै सरकारले प्रधानमन्त्रीजीले प्रस्तुत गरिरहनु भएको विश्वासको मतको सन्दर्भमा यो निर्णयमा पुगिरहँदा हामीले केही महत्त्वपूर्ण सन्दर्भहरू पृष्ठभूमिहरूलाई पनि स्मरण गर्नुपर्दछ सभामुख महोदय पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वमा सरकार बनिरहँदा हामी कुन पृष्ठभूमिबाट अगाडि बढेका थियौँ त्यो चिजलाई हेक्का राख्न जरुरी छ हामी प्रतिनिधि सभाको निर्वाचनमा सहभागी भयो त्यति बेला एउटा गठबन्धन थियो गठबन्धन आपसी तालमेलका साथ चुनावमा गठबन्धन कायम गरेर चुनावमा गइरहेको थियो नेकपा एमाले एक्लै निर्वाचनमा प्रतिस्पर्धामा सहभागी भएको थियो र निर्वाचनको नतिजा प्रकाशित भएपछि स्वाभाविक रूपमा नेकपा एमाले के दृष्टिकोण राख्यो भनेदेखि हामीसँग जनमत जुन ढङ्गले प्रकट भयो नेकपा एमाले बहुमत प्राप्त गर्न सकेन नेकपा एमाले मतका हिसाबले पहिलो पार्टी भए पनि सिट सङ्ख्याका हिसाबले पहिलो पार्टी हुन सकेन केही सिट सङ्ख्याका हिसाबले हामी दोस्रो भयौँ यस परिस्थितिमा गठबन्धनले सरकार बनाओस् हामी प्रतिपक्षमा रहन्छौँ प्रतिपक्षमा रहेर सरकारलाई गुणदोषको आधारमा समर्थन र विरोध गर्छौँ जनताका माग जनताका मुद्दा प्रतिपक्षमा रहेर रह उठाउँछौँ यो दृष्टिकोणका साथमा हामीहरू लामो समयसम्म प्रतीक्षा गरेर बस्यौँ कुनै लुकेको कुरा छैन सभामुख मधे जब गठबन्धनले सरकार दिन सकेन सम्माननीय राष्ट्रपतिज्यूले दिनुभएको उपलब्ध गराउनु भएको समय सीमाभित्र पनि गठबन्धनले सरकार दिन सकेन गठबन्धनले सहमतिका साथ सरकार निर्माण गर्ने आवश्यक सहमतिका साथ सरकार निर्माण गर्ने काममा सफल हुन सकेन त्यस परिस्थितिमा त्यस परिस्थितिमा नेकपा माओवादी केन्द्रका अध्यक्ष माननीय पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले लगायतका दलहरूसँग आएर मलाई तपाईँहरूको समर्थन चाहियो म तपाईँहरूको समर्थनमा म प्रधानमन्त्री बन्न चाहन्छु भनेर उहाँले प्रस्ताव राखेको सन्दर्भमा हामीले सशर्त उहाँलाई के भनेदेखि समर्थन दिएका थियौँ नेकपा एमाले लगायतका दलहरूको समर्थनमा उहाँले चाहिँ सरकार गठन गर्ने दाबी गर्न सामान्य राष्ट्रपतिज्यू समक्ष पुग्नु भएको थियो सभामुख महोदय त्यस परिस्थितिमा हाम्रा केही शर्तहरू थिए हाम्रा शर्तहरू के थिए भनेदेखि तपाईँको नेतृत्वमा बन्ने सरकार निसन्देह जनताको पक्षमा राष्ट्रको पक्षमा राष्ट्रिय स्वाधीनताको पक्षमा लोकतन्त्रको पक्षमा संविधानको रक्षा प्रयोग र सार्थक कार्यान्वयनको पक्षमा तपाईँ उभिनु पर्दछ र मुलुकमा जुन प्रकारका समस्याहरू देखा देखा परिरहेका छन् खास गरी आर्थिक क्षेत्रमा जुन प्रकारको समस्या मुलुकले सामना गर्दैछ ती समस्याहरूको सार्थक समाधानका निम्ति प्रभावकारी पहल गर्नुपर्दछ भन्ने शर्तका साथमा साझा न्यूनतम नीतिगत सहमति र न्यूनतम कार्यक्रमका साथमा हामीले समर्थन गर्ने त्यो प्रतिबद्धता जनाएका थियौँ र हामी नेकपा एमाले लगायतका दलहरूको समर्थनमा उहाँ प्रधानमन्त्री नियुक्त हुनुभएको थियो सभामुख महोदय म सामान्य प्रधानजीलाई सभामुखजी मार्फत सोध्न चाहन्छु तपाईँ के त्यस्तो कारण पर्यो जुन कारणले गर्दा तपाईँ त्यो सहयात्राबाट आज यो सहयात्रामा फर्किनु भएको छ यदि तपाईँलाई यही सहयात्रामा जानु थियो भनेदेखि पुसको दस गते तपाईँ त्यस प्रकारको सहमतिमा किन पुग्नुभयो आज तपाईँले जवाब दिनुहोस् नदिनुहोस् आज तपाईँ जवाफ नदिन सक्नुहुन्छ आज तपाईँ स्केप गर्न सक्नुहुन्छ तर इतिहासले तपाईँलाई निरन्तर निरन्तर प्रश्न सोधिरहनेछ र एउटा बिन्दुमा तपाईँले यो प्रश्नको जवाफ दिनुपर्नेछ के त्यस्तो कारण पर्यो हिजो तपाईँलाई सरकारको नेतृत्व गर्नका निम्ति सरकारको नेतृत्व गर्नका निम्ति प्रधानमन्त्री बन्नका निम्ति नेकपा एमाले चाहिने नेकपा एमाले लगायतका राजनीतिक दलहरूको समर्थन चाहिने तर दुई महिना पनि नपुग्दै दुई महिना पनि नपुग्दै के भनेदेखि खासमा भन्यो भनेदेखि सरकार प्रधानमन्त्रीको जिम्मेवारी प्राप्त गर्न साथै तपाईँ चाहिँ के भनेदेखि यो चाहिँ त्यो सहयात्राका प्रति एउटा एक ढङ्गले भन्दा दुरीको सम्बन्ध कायम गर्दै पुरानै गठबन्धनमा फर्किन चाहनुहुन्थ्यो भन्ने कुरा घटनाक्रमले पुष्टि गरेको छ त्यसकारणले म दोहोऱ्याएर भन्न चाहन्छु यदि यो सहयात्रामा फर्किनु थियो भनेदेखि पुष दश गते तपाईँ त्यो सहयात्राका निम्ति किन सहमत हुनुभयो यसको जवाफ इतिहासमा तपाईँले दिनै पर्ने स्थिति आउँछस् भन्ने मलाई लाग्दछ सभामुख महोदय त्यस कारणले जहाँसम्म सरकारको के यहाँले चाहिँ राष्ट्रिय सहमतिको प्रसङ्ग उठाइरहनु भएको छ राष्ट्रिय सहमति राष्ट्रिय सहमति मलाई के लाग्न थालिएको छ सभामुख महोदय भनेदेखि राष्ट्रिय सहमति एउटा कुनै अरण्य रोदनको विषय होइन राष्ट्रिय सहमतिमा मुलुकलाई लग्नु छ भनेदेखि राष्ट्रियका राष्ट्रका साझा चुनौतीहरू साझा अभिभाहरूको सामना गर्नका निम्ति सिङ्गो राष्ट्र एकताबद्ध हुन जरुरी छ भनेदेखि संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू एकताबद्ध हुन जरुरी छ भनेदेखि सहमति उन्मुख गतिविधि गर्नुपर्दछ सहमतितिर फर्किनु पर्दछ सहमतिको विरोध सहमतिको विरोध सहयात्राको विरोध गर्ने सहयात्रीहरूलाई घोक्राएर चाहिँ निकाल्ने त्यसपछि चाहिँ सह सहमतिको कुरा गर्ने यो चाहिँ कुनै मेल खाने कुरा होइन सभामुख महोदय मलाई के लाग्दछ भनेदेखि यो रा कस्तो राष्ट्रिय सहमति हो सभामुख महोदय सामान्य प्रधानजीले खोज्नुभएको त्यो राष्ट्रिय सहमति कस्तो सहमति हो देशको जनमतको हिसाब दृष्टिकोणले हेर्नुहुन्छ भने देशको सबैभन्दा ठुलो पार्टी नेकपा एमाले बिनाको सहमति नेकपा एमाले लगायतका राजनीतिक दलहरू बिनाको सहमति त्यो कस्तो राष्ट्रिय सहमति हो यदि त्यो यदि एमाले बिना पनि राष्ट्रिय सहमतिको परिकल्पना यहाँले गर्नुभएको हो भनेदेखि सभामुख महोदय नेकपा एमाले त्यस्तो प्रकारको राष्ट्रिय सहमतिको सक्त विरुद्धमा छ नेक नेपाली जनताले त्यस्तो राष्ट्रिय सहमति चाहेका होइनन् मुलुकले त्यस्तो राष्ट्रिय सहमति चाहेको होइन हो हामी मान्दछौँ कि संवैधानिक व्यवस्था अनुरूप सत्तापक्ष हुन्छ प्रतिपक्ष हुन्छ तर सत्तापक्ष र प्रतिपक्षका बिचमा पनि कतिपय साझा राष्ट्रिय सरकारको विषयमा सहमति हुन सक्दछ तर आज गरिएको के छ भनेदेखि नेकपा एमालेलाई कर्नर गर्ने नेकपा एमालेलाई किनारा लगाउने नेकपा एमालेलाई एक्ल्याउने नेकपा एमालेका विरुद्ध प्रहार केन्द्रित गर्ने र अकारण नेकपा समर्थन प्रधानमन्त्री बन्नका निम्ति नेकपा एमालेको समर्थन लिने प्रधानमन्त्री बनेको भोलिपल्टदेखि नेकपा एमालेसँग फेरि कटुता र शत्रुताको सम्बन्ध परिभाषित गर्ने यो जुन खालको कोसिस भएको छ यो राष्ट्रिय सहमतिको पक्षमा होइन यो मुलुकलाई एउटा चाहिँ असाध्य द्वन्द्वतर्फ राजनीतिक दलहरूका बिचको सम्बन्ध सत्तापक्ष र प्रतिपक्षका बिचमा यो दल र त्यो दलका बिचमा जुन प्रकारको मैत्रीपूर्ण सम्बन्ध हुनसक्छ त्यो खालको सम्बन्ध होइन सम्बन्धलाई कटुतापूर्ण र चाहिँ शत्रुतापूर्ण दिशातर्फ लग्ने त्यो त्यो दृष्टिकोणको साथमा प्रयासहरू भइरहेका छन् भन्ने कुरा बुझ्न कुनै कठिनाइ पर्दैन सभामुख हुँदै त्यस यो राष्ट्रिय सहमति राष्ट्रिय सहमतिको विकल्प छैन राष्ट्रिय सहमतिको विकल्प छैन भन्नुहुन्छ सामान्य सभामुखज्यू प्रधानजीले बारम्बार भन्नुभयो यही सदनमा अघि भर्खर मात्रै पनि भन्नुभयो राष्ट्रिय सहमतिको विकल्प छैन म सामान्य प्रधानजीलाई सोध्न चाहन्छु सभामुखज्यू मार्फत कि नेकपा एमाले बिना राष्ट्रिय सहमति सम्भव स्वाम्ण। छ कि छैन सामान्य सभामुख नेकपा एमाले बिनाको राष्ट्रिय सहमति खोजिएको भनेदेखि राष्ट्रिय सहमतिको नाममा मुलुकलाई एउटा द्वन्द्वतर्फ धकिल्ने कोसिस हो भन्ने कुरा बुझ्नुका निम्ति कुनै कठिनाइ पर्दैन यस प्रकारको गलत परिभाषा राष्ट्रिय सहमतिको गलत परिभाषा चाहिँ नहोस् र यस प्रकारको गलत परिभाषाको प्रभावमा मुलुक पर्नु हुँदैन भनेर यो सदन पनि यस प्रकारको गलत परिभाषाको प्रभावमा पर्नु हुँदैन भनेर म राख्न चाहन्छु सामान्य सभा महोदय त्यस कारणले राष्ट्रिय सहमति भन्ने विषय होइन यो गर्ने विषय हो सदनको सबभन्दा महत्त्वपूर्ण दल सङ्ख्याको सिट सङ्ख्याको हिसाबले प्रतिनिधि सभाको दोस्रो दल सिङ्गो सङ्घीय संसदको हिसाबले हेर्ने भने पहिलो दल र यो दल जनमतको हिसाबले पछिल्लो निर्वाचनको जनमतलाई आधार मान्यो भने त्यो जनमतको हिसाबले पहिलो दल त्यो दललाई कि के भन्दा प्रहार केन्द्रित गरेर त्यो दलका विरुद्धमा षड्यन्त्र गरेर त्यो दलका विरुद्धमा अनेक प्रकारका साजिसहरू गरेर अनि कायम गरिने सहमति कस्तो प्रकारको सहमति त्यस कारणले यो कुनै प्रकार यो राष्ट्रिय सहमतिको शब्द शब्दजालभित्र मुलुक फस्नु हुँदैन भन्ने म राख्न चाहन्छु र यो राष्ट्रिय सहमति यथार्थमा राष्ट्रिय सहमतितर्फ उन्मुख हुनका लागि मुलुकलाई राष्ट्रिय सहमतितर्फ डोर्याउनका लागि होइन मुलुकमा दलहरूका बिचमा विभाजन निम्त्याउन र त्यो विभाजनले मुलुकलाई एउटा अनिश्चित अस्थिरतातर्फ दोहोऱ्याउनका निम्ति मात्रै योगदान दिन सक्छ भन्ने मलाई लाग्दछ सभामुख महोदय जहाँसम्म विश्वासको मत छ सभामुख महोदय विश्वासको मतको सन्दर्भमा म के अनुरोध गर्न चाहन्छु भनेदेखि म सोध्न चाहन्छु सामान्य सभामुखज्यूमा मार्फत सामान्य प्रधानजीले पुस छ छब्बिस गते विश्वासको मत प्राप्त गर्नुभएको थियो अब अहिले चाहिँ दुई महिना दस दिन पुग्दा नपुग्दै फेरि अर्कोचोटि विश्वासको मतका निम्ति सदन समक्ष प्रस्तुत हुनुभएको छ सभामुख हुँदै यो सदनको त कुनै बिजनेस नै सकिने भयो हरेक दुई दुई महिनामा हरेक अब हुनसक्ला अर्को फेरि एक एक महिनामा फेरि विश्वासको मतमा जानुपर्ने हो कि म सोध्न चाहन्छु सभामुखमा चाहिँ सामान्य प्रधानमन्त्रीको अर्कोचोटि विश्वासको मत लिने कार्यसूची कहिलेको छ कुन मितिमा फेरि विश्वासको मत लिनुहुन्छ यहाँले म सोध्न चाहन्छु यो मुलुकका सामनेमा अरू कुनै एजेन्डा छैनन् कुनै कार्यसूची छैन छेड छेडमा विश्वासको मत छेड छेडमा विश्वासको मत यो खालको स्थिति जसरी सृजना भएको छ चा। यो चाहिँ के भनेदेखि विश्वासको मतको एउटा चाहिँ अनिश्चित चक्रमा मुलुक फस्दै गएको त होइन भन्ने मलाई लागिरहेको छ सभामुख हुँदै त्यसकारणले मलाई लाग्दछ आज उहाँले पुस छब्बिस गते विश्वासको मत लिनुभएको थियो आज विश्वासको मत दिँदै हुनु हुनुहुन्छ र फेरि अर्कोचोटि विश्वासको मत छिटै महिना दिन पुग पुग्दा नपुग्दै अर्कोचोटि विश्वासको मत लिनुपर्ने स्थिति त आउने होइन भन्ने पनि मलाई लाग्दछ जहाँसम्म सभामुख हुँदै वचनको कुरा छ आ, के भनेदेखि इमान्दारिताको कुरा छ नैतिकताको कुरा छ कमिटमेन्टको कुरा छ एउटा चाहिँ कि जिम्मेवार मुलुकको जिम्मेवार नेताले मुलुकको प्रधानमन्त्री जस्तो पदाधिकारीले बोलेको कुराको कुनै अर्थ हुन्छ कि हुँदैन सभामुख महोदय म सोध्न चाहन्छु म राख्न चाहन्छु सभामुख महोदय उहाँले ल ठिक छ राष्ट्रिय सहमतिका नाममा उहाँले नेपाली कङ्ग्रेसको नेतालाई नेपाली कङ्ग्रेसले अघि सारेको क्यान्डिडेटलाई राष्ट्रपतिमा समर्थन गरौँ भन्ने मलाई लाग्यो तर सभामुख महोदय नेपाली कङ्ग्रेस यो नेपालमा छ नेपाली कङ्ग्रेस यो संसदमा छ नेपाली कङ्ग्रेसले पनि राष्ट्रपतिमा क्यान्डिडेट दिन सक्छ भन्ने कुरा उहाँले पुस पुछ गते किन थाहा पाउनु भएन किन थाहा पाउनु भएन किन उहाँले पुस दसकतै नेकपा एमालेको तर्फबाट अघि सारिने राष्ट्रपतिको क्यान्डिडेटलाई समर्थन गर्छु भनेर त्यो कमिटमेन्ट गरेर आउनुभयो र के त्यस्तो कारण पर्यो के त्यस्तो खण्ड खातिर पर्यो के त्यस्तो परिस्थिति निर्माण भयो कि बिचमा उहाँले फेरि चाहिँ आफ्नो दृष्टिकोण बदल्नु र अनि नयाँ ढङ्गले करबट लिनुभयो यसको अर्थ के भने देशको प्रमुख कार्यकारी व्यक्ति को अभिव्यक्ति विश्वसनीय हुँदैन निर्णय विश्वसनीय हुँदैन भनेदेखि सामान्य सभामुख महोदय यो देशका प्रति कस्तो इम्प्रेसन पर्ला कस्तो प्रभाव पर्ला देशमा के प्रभाव पर्ला जनतामा के प्रभाव पर्ला र अन्तर्राष्ट्रिय समुदायमा के प्रभाव पर्ला देशको इज्जत के होला सभामुख हुँदै त्यसकारणले वचनको विश्वसनीयता एउटा हेक्का राखिनुपर्ने विषय हो भन्ने मलाई लाग्दछ सभामुख हुँदै जहाँसम्म स्थिरताको कुरा गर्नुभएको छ सभामुख हुँदै ठिक छ आज त विश्वासको मत दिन स्थिरताका रातिक स्थायित्वका कुराहरू भएका छन् स्थिरताका प्रसङ्गमा अनेक प्रकारका अभिव्यक्तिहरू आइरहेका छन् हामी पनि सुनिरहेका छौँ तर सभामुख महोदय के साँच्ची नै यो तरिका मुलुकलाई स्थायित्वतर्फ डोर्याउने तरिका हो यसै गरी स्थायित्व कायम हुँदै जाला यही तरिकाले मुलुकले रातिक स्थायित्व कायम गर्न सक्ला म आज म यसको जवाफमा बोल्दिनँ तर सभामुख महोदय मलाई लाग्दछ हामीले चाहिँ अस्थिरताको चाहिँ एउटा अविच्छिन्न अस्थिरताको यात्रा आरम्भ गरिसकेका छौँ र त्यो अस्थिरताले के भनेदेखि त्यसको प्रभाव मुलुकमा चाहिँ नकारात्मक प्रभाव देखिँदै दे जानेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु यो भन्दा स्थायी स्थायित्वको कुरा गर्ने भन्दा स्थिरताको कुरा गर्ने तर आरम्भ यात्राको आरम्भ काम कारवाही र गतिविधिहरू अस्थिरतातर्फ मुलुकलाई डोऱ्याउने यस प्रकृतिका भइरहेका छन् त्यस कारणले यो मुलुकलाई स्थायित्वतर्फ स्थिरतातर्फ लाने क्रियाकलाप होइन यसले मुलुकलाई अस्थिरतातर्फ लैजान्छ भन्ने कुरा म यस अवसरमा फेरि म राख्न चाहन्छु जहाँसम्म नेकपा एमाले दिएको समर्थन किन फिर्ता लियो भन्ने सन्दर्भमा सामान्य प्रधानजीले प्रश्नहरू राख्नुभएको छ म स्पष्ट गर्न चाहन्छु नेकपा एमाले किन समर्थन फिर्ता लियो भन्ने कुरा दुनियाँलाई थाहा छ दुनियाँलाई थाहा छ सम्पूर्ण नेपालीलाई थाहा छ र सबभन्दा बढ्ता जानकारी स्वयं प्रधानजीलाई थाहा छ त्यस कारणले उहाँले आफ्नो मनलाई सोधै हुन्छ मैले नेकपा एमाले किन समर्थन फिर्ता लियो भन्ने कुरा ने नेपालको इतिहासमा नेपालको इतिहासमा परराष्ट्र मन्त्रीप्रति जुन प्रकारको अपमानपूर्ण व्यवहार भएको छ त्यो वास्तवमा चाहिँ कल्पनातीत कुरा हो त्यो नेपालभित्रको मामिला थिएन स्वभाग मतै त्यो देशको इज्जतसँग जोडिएको विषय थियो के चाहिँ देशलाई प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय फोरममा जाँदै गरिरहेको परराष्ट्र मन्त्रीलाई बाट उड्न नपाउँदै रोक्ने जुन खालको खालको क्रियाकलाप भयो र परराष्ट्र मन्त्रीको ठाउँमा जस्तो पात्रलाई छानेर पठाइयो सभामुख महोदय त्यसले हाम्रो राष्ट्रको इज्जतको हुर्मत लिने काम भएको छ राष्ट्रको इज्जत किनदेखि अत्यन्त धरापमा परेको छ यति मात्रै होइन सभामुख महोदय सरकारमा सहभागी नेकपा एमालेसँग सरकारमा सहभागी नेकपा एमालेसँग जस्तो अभिव्यक्तिका साथमा प्रधानमन्त्रीजीले नेकपा एमाले सरकार छाडेर गए हुन्थ्यो भन्ने जुन प्रकारको दृष्टिकोण राख्नुभएको थियो त्यो कुनै लुकेको कुरा छैन सभामुख हुँदै त्यस कारणले यो चाहिँ नेकपा एमाले सरकार किन छाड्यो भन्ने कुरा सबभन्दा ज्यादा स्वयं प्रधानमन्त्रीलाई थाहा छ आर प्रधानजीलाई मात्रै होइन सिङ्गो सदनलाई र आम नेपाली जनतालाई पनि थाहा छ त्यस कारणले आफैलाई थाहा भएको प्रश्नको चाहिँ जवाफ सदन समक्ष देशवासी समक्ष सोधिरहनु पर्ने मलाई लाग्दैन सभामुख उहाँले जहाँसम्म यो चाहिँ मुलुकको आर्थिक अवस्थाको पनि चर्चा भएको छ मैं यहाँ सुने कांग्रेस के सभापति विचार राख्ने क्रम में भएका का अभिव्यक्ति सुने वहाँ प्रधानमंत्री भन्दा अगड़ी को सरकार ने हैंड ओवर गे अर्थतंत्र बर्बाद थी वहाँ आए पी मूलुक अर्थतंत्र में चकाचौत भूल तरक्की भो इसण पर अभिव्यक्ति मैं सुने मैं सम्मानित सदन समक्ष राह बड़ो तथ्यका साथमा प्रस्तुत हुन चाहन्छु सामान्य तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको सरकार विघटन भएर शेरबहादुर देवाजीको नेतृत्वमा सरकार बन्ने बेलामा ओली नेतृत्वको सरकारले जस्तो प्रकारको अर्थतन्त्र ह्यान्डओभर गरेको थियो त्यो त्यति बेलाका तथ्यहरूलाई आर्थिक परिसूचकहरूलाई सामनेमा राखेर टेबुलमा राखेर विश्लेषण गरौँ सभामुख महोदय त्यति बेला सम समस्त आर्थिक परिसूचकहरू सकारात्मक थिए समस्त आर्थिक परिसूचकहरू सकारात्मक थिए कुनै आग्रह राख्ने व्यक्तिले मात्रै होइन हर कसैले पनि भन्न सक्थ्यो कि तुलनात्मक रूपले सबल अर्थतन्त्र ओली सरकारले तुलनात्मक रूपले सबल अर्थतन्त्र देव सरकारलाई हस्तान्तरण गरेको हो भन्ने कुरा इतिहासका तथ्यहरूले जबरजस्त रूपमा पुष्टि गरेका छन् तर सभामुख महोदय त्यो तथ्यलाई नजरअन्दाज गर्न सकिएला तर त्यो तथ्य इरेज हुन सक्दैन त्यो तथ्य मेटिन सक्दैन त्यो तथ्य गाय हुन सक्दैन त्यस कारणले म दोहोऱ्याएर भन्न चाहन्छु ओली सरकारले देउवा सरकारलाई त्यो सरकार सबल तुलनात्मकले सबल अर्थतन्त्र ह्यान्डओभर गरेको थियो अर्थतन्त्रका समस्त परिसूचकहरू सकारात्मक थिए जहाँसम्म अहिलेको अर्थतन्त्रको कुरा गर्नुहुन्छ सभा हुँदै अहिले चाहिँ के भनेदेखि राम्रो भएको छ फलिफाप भएको छ उन्नति भएको छ प्रगति भएको छ आदि इत्यादि म केही तथ्यहरू यहाँहरूसँग समा, यो सामानित सदन समक्ष राख्न चाहन्छु सभामुख महोदय एउटा चिज आज विदेशी मुद्राको सञ्चितमा केही सकारात्मक सुधार भएको छ हो यो कुरा म मा मान्दछु तर सभामुख महोदय कसरी त्यो सकारात्मक सुधार भयो कस्तो परिस्थिति बिचमा सिर्जना भयो कस्तो परिस्थिति सिर्जना भयो भनेदेखि एलसी खोल्न रोकेर इम्पोर्ट रोकेर उत्पादनसँग निर्माणसँग पूर्वाधार निर्माणसँग आवश्यक सम्बन्धित सामग्रीहरूको समेत रोकेर वास्तवमा चाहिँ के भनेदेखि त्यो विदेशी मुद्राको सञ्चित चाहिँ गिर्न नदिने खालको अवस्था सिर्जना भयो जसले गर्दा विदेशी मुद्राको सञ्चित निश्चित सीमाभन्दा तल नजाओस् भनिरहँदाखेरि के भनेदेखि अहिले राजस्व परिचालनको अवस्था यो अवस्थामा छ म भन्न चाहन्छु राजस्व परिचालनको दृष्टिकोणले दुई हजार अठाइस सालपछि सभामुख महोदय दुई हजार अठाइस सालपछि इतिहासमा पहिलोपटक गत वर्षको भन्दा गत वर्षको भन्दा न्यून रासो परिचालन चालु आर्थिक वर्षको तुलनामा होइन गत वर्षको भन्दा न्यून रासो परिचालनको अवस्था देखा परेको छ गत वर्ष यही समयमा जति रासो परिचालन भएको थियो त्योभन्दा न्यून छ र यो यस्तो अवस्था दुई हजार अठाइस सालपछि इतिहासमा पहिलोपटक देखा परेको छ र अवस्था के छ भनेदेखि रासो परिचालनको अवस्था के छ भने हाम्रो राजस्वले साधारणतर्फको खर्च समेत धान्न नसक्ने अवस्था देखा परेको छ पुँजीगत खर्चको अवस्था त्यस्तै दर्दनाक त्यस्तै चिन्ताजनक अवस्थामा छ पुँजीगत खर्च विकासका जतिसुकै गफ गरौँ हामी पुँजीगत खर्चको अवस्था के छ भन्दाखेरि इतिहासमा यो तहको चाहिँ न्यून खर्चको अवस्था बिरलै देखा पर्ने गरेको छ यस्तो खालको अवस्था छ र वास्तवमा अब विभिन्न प्रकारका जुन आर्थिक क्षेत्रमा जुन प्रकारका समस्याहरू देखिएका छन् चाहे तपाईँ यो चाहिँ अरू विभिन्न क्षेत्रमा ब्याङ्किङ वित्तीय क्षेत्रमा अथवा चाहिँ मौद्रिक क्षेत्रमा अथवा चाहिँ जे जे जस्ता समस्याहरू देखिएका छन् ती समस्या समाधान गर्नेतर्फ होइन सभामुख महोदय यो सरकार त केवल संसदभित्रको अङ्कगणितमा मात्रै केन्द्रित छ र आजको अभिव्यक्तिबाट आजको प्रस्तुतिबाट यो एहसास भयो कि आउने दिनमा पनि यो सरकार राष्ट्रका साझा राष्ट्रका चुनौतीहरूको सामना गर्न खास गरिकन यो चाहिँ ची, चिन्ताजनक अवस्थामा पुगेको अर्थतन्त्रलाई लयमा फर्काउनका निम्ति होइन संसदको अङ्कगणितमा ध्यान केन्द्रित गर्नेछ सत्तामा टिकिरहनका निम्ति ध्यान केन्द्रित गर्नेछ यसले कुनै मुलुकका लागि सकारात्मक प्रतिफल हुने खा खालका कामहरू गर्न सक्ने छैन भन्ने कुरा चाहिँ सहज ढङ्गले अनुमान गर्न सकिन्छ जस्तो कि आज सामान्य प्रधानजीले राख्नुभएको छ क्रमङ राजनीतिक रूपमा अस्थिरतातर्फ लैजानका निम्ति आम नागरिकहरूमा निराशा सम्प्रेषण गर्नका निम्ति र एउटा चाहिँ वास्तवमा देशभित्र भविष्य खोज्ने नागरिकको जुन चाहना छ त्यो नागरिकको चाहनामाथि चिसो पानी खनाउने कामका निम्ति मात्रै क्रम महँग गर्ला भन्ने कुराको अनुमान गर्न सकिने आधार आजै पनि देखिएको मैले महसुस गरेको छु त्यस कारणले सभामुख महोदय फेरि म दोहोऱ्याएर भन्न चाहन्छु एउटा जिम्मेवार नेताले मुलुकको प्रधानमन्त्रीले गरेको सहमति त्यो सहमतिको कुनै मूल्य हुन्छ कि हुँदैन त्यो सहमतिको कुनै अर्थ हुन्छ कि हुँदैन एउटा दलसँग त्यही व्यक्तिले त्यही प्रधान स्वयं प्रधानमन्त्रीले एउटा दलसँग गर्नुभएको सहमति त्यो सहमति हुने त्यो राष्ट्रिय सहमति हुने अर्को दलसँग जुन दलको समर्थनमा उहाँले प्रधानमन्त्रीको हैसियत प्राप्त गर्नुभएको छ गर्नुभएको थियो त्यो दलसँगको सहमति त्यो चाहिँ सहमति नहुने यस्तो हुनसक्छ सहमुख महोदय सहमतिको परिभाषा यही हो त्यस कारणले म आग्रह गर्न चाहन्छु एउटा वचनमा एउटा एउटा दुनियाँले विश्वास गर्न सक्ने आफ्नो दलले मात्रै होइन अरू प्रतिस्पर्धी प्रति दलहरूले पनि सहयात्री दलहरूले पनि विश्वास गर्न सक्ने आम नागरिकले विश्वास गर्न सक्ने दुनियाँले विश्वास गर्न सक्ने त्यस प्रकारको हैसियत स्वयं प्रधानमन्त्रीको हुनुपर्दछ भन्ने मलाई लाग्दछ त्यस कारणले सभामुख महोदय इतिहास यो प्रश्न फेरि दोहोऱ्याएर सोध्नेछ निरन्तर निरन्तर सोध्नेछ जबसम्म तपाईँ जवाफ दिनुहुन्न तबसम्म सोधि नै रहनेछ के त्यस्तो प्रधानमन्त्री बन्नका निम्ति तपाईँले जुन सहमति गर्नुभएको थियो के त्यस्तो परिस्थिति सिर्जना भयो कि त्यो सहमतिबाट तपाईँ पछि हटेर अहिले फेरि यो खालको चाहिँ सहयात्रा तपाईँ आरम्भ गर्दै हुनुहुन्छ यो सहयात्रामा जानु थियो भने दस गते तपाईँ बालुवा टारबाट किन निस्केर बालकोट जानुभएको तपाईँलाई इतिहासले सोध्छ र बालुवा टारबाट तपाईँ बालकोट किन जानुभयो बालकोटको समर्थनमा किन प्रधानमन्त्री बन्नुभयो र दुई महिना टि पनि समय बित्दा नबित्दै तपाईँ फेरि के भनेदेखि यो पुरानो समीकरणमा किन फर्किनु भयो इतिहासले यो प्रश्न तपाईँलाई सोधिरहन्छ र रह यो प्रश्नको जवाफ नदीकन तपाईँ सुख पाउनुहुन्न भन्ने पनि मलाई लाग्दछ सामान्य सभा हुँदै यिनै भनाइहरूका साथमा नेकपा एमालेको यो चाहिँ प्रधानमन्त्रीलाई विश्वासको मत छ भन्ने प्रस्तावको पक्षमा नेकपा एमाले हाम्रो दल यो प्रस्तावको विपक्षमा भी उभिन्छ र नेकपा एमाले मात्रै विपक्षमा उभिने होइन सामान्य सभामुख महोदय सभामुख महोदय मार्फत सिङ्गो सदनलाई पनि यो प्रस्तावको विपक्षमा मतदान गर्नका निम्ति म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु धन्यवाद